शिक्षकलाई राजनीति गर्नुपर्छ भन्दै सार्वजनिक मञ्चबाट नै उक्साउने प्रधानमन्त्री ओलीलाई सुमना श्रेष्ठको कडा जवाफ। प्रतिनिधि सभाको बैठकमै सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीलाई यसरी सिकाइन् पाठ। शिक्षा क्षेत्रबाट राजनीतिको अन्त्य गर्नुपर्छ भन्दै आफू शिक्षा मन्त्री रहेको समयमा सुमना श्रेष्ठले निकै राम्रो काम गरेकी थिइन्। सुमना श्रेष्ठ मन्त्रीबाट हटे लगतै नेकपा एमालेको नेत्री विद्या भट्टराई यतिबेला शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रहेकी छन्। उनकै पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा क्षेत्रबाट राजनीतिको अन्त्य गर्न नहुने र शिक्षकहरूलाई राजनीति गर्न पाउनुपर्ने धारणा सार्वजनिक गरिरहेका छन् र पटक पटक पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ विरुद्ध उनले अभिव्यक्ति पनि सार्वजनिक गर्दै आइरहेका छन्। केही समय अगाडि शिक्षक सङ्गठनको एक भेलालाई सम्बोधन गर्दै शिक्षकहरूको घाँटी निमोट्ने काम गरिएको छ भन्दै उनले पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठप्रति लक्षित गर्दै अभिव्यक्ति दिएका थिए। यसकै जवाब स्वरूप हिजो भएको प्रतिनिधि सभाको बैठकमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले हालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा जवाब फर्काएकी छन् र शिक्षा क्षेत्रबाट कुनै पनि हालतमा राजनीतिको अन्त्य गरेरै छोड्ने उद्घोष गरेकी छन्। सबैभन्दा पहिला यो सुन्नुहोस्, केही दिन अगाडि एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूलाई अगाडि राखेर दिएको अभिव्यक्ति, त्यसपछि सुमना श्रेष्ठले ओलीलाई संसदमा फर्काएको जवाफ पनि पेश गर्नेछु। शिक्षकहरूमाथि आजको समयमा पनि एकतर्फी ढङ्गले दमन चक्र चलाउने प्रयास केही अगाडि मात्रै पनि भयो। सरकारका 100 दिनका उपलब्धिहरूको गन्ती गर्दा 825 जना शिक्षकहरूलाई घुँडाटेकाएँ, राजीनामा गराएँ, झुक्काएँ जस्ता कुराहरू, राजनीतिबाट अलग गराएँ भन्ने जस्ता कुराहरू। सम्माननीय सभामुख महोदय, सानो हुँदाखेरि पढाएको थियो बलभन्दा बुद्धि ठुलो भनेर, तर अहिले विश्वविद्यालयको अवस्था हेर्ने हो भने र धेरै मान्यज्यूहरूले यहाँ प्रकट गरेको व्यावहारिक शिक्षा हुनुपर्छ भन्दाखेरि होइन, बुद्धिभन्दा बल ठुलो, बलभन्दा डल ठुलो भनेर पढाइयो। राज्य प्रमुखको पदको लागि यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय, तर यो त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन, यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ। विवाद भएका विश्वविद्यालयका कुलपति को? प्रधानमन्त्री। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने त्यो मन्त्रीहरूको परिषदको कप्तान को? प्रधानमन्त्री। दलीय राजनीतिले जटजट बनाएको दुईटा ठुलो दलको भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जटजट बनाएर म होइन म यो यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको? प्रधानमन्त्री। त्यसपछि साउन 30 गतेतिर सरस्वती क्याम्पसमा चित सोह्राउन गएका अनेरासविका नेताले परीक्षा नियन्त्रकलाई कुटे, क्याम्पस प्रमुख र क्याम्पस प्रशासन मुख दर्शक भए। त्यसको माओ पार्टीको अध्यक्ष को? अहिलेका प्रधानमन्त्री सम्मान्यजी हुनुहुन्छ। शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने, दलगत हुनुपर्छ, राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ अहिलेका प्रधानमन्त्री? ज्वरोमा पनि उही, टुप्पोमा पनि उही। यसमा कार्यक्षमता, प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण चाहिँ के छ बताइदिनु पर्यो। यो प्रश्नमा मैले सरकारको र कुलपतिज्यू र प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराएँ। रासोपाले दलीय राजनीति मुक्त क्षेत्र, स्वास्थ्य, शिक्षा, प्रशासन सबै ठाउँमा यो दलले जकडिएको र मेरिटको आधारमा नभइकन कुन पार्टीको झोला बोक्यो उसलाई चाहिँ नि यो विभागीय प्रमुख बनाऊ भन्ने, र विद्यार्थीहरूको लाखौँ लाख विद्यार्थीहरूलाई यस्तो बाहिर जाऊ भनेर मुखबाट राम्रो, मुखमा राम राम बग्लीमा छुरा, यस्तो इन्स्टिट्युसनको चाहिँ नि हामी घोर विरोध पनि गर्छौँ। सुमना श्रेष्ठको भनाइलाई नै समर्थन गर्दै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पनि शिक्षा क्षेत्रमा एमाले र काङ्ग्रेसले राजनीति भित्राएको आरोप लगाएका छन्।
साथै उनले त्रिभुवन विश्वविद्यालयको नाममा रहेको अरबौँको सम्पत्ति एमाले र काङ्ग्रेसले बाँडेर लिन पनि सुझाव दिएका छन्। दुई ठुला दलले देश हाँकेका छन्। यिनै ठुला दलका नेता तथा कार्यकर्ताहरूका कारण त्रिभुवन विश्वविद्यालय तहस नहस भएको छ। बरु सम्पत्ति नै बाँडेर खानुहोस् भन्दै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले एमाले र काङ्ग्रेसका नेताहरूलाई सदनबाटै यसरी कडा जवाब दिएका थिए। यो सुन्नुहोस्। यहाँ त पहिल्यै एकजना मानिसले भनिसक्नुहुन्छ कि बुद्धि बिना ठुलो कि बल, बल ठुलो छ यो नेपालमा, बलभन्दा पनि ठुलो के छ, दल छ। अब हामी त दलविहीन मान्छे छु, दलविहीन मान्छेको त काम हुँदैन, किनकि दलवालाको हुन्छ कि दल कब्जा गरेर हुन्छ। र म अलिकति ध्यान आकर्षण दुईवटा मुद्दामा पनि गर्न चाहन्छु। पढे लेखेको कारणले त्रिभुवन विश्वविद्यालयको जुन दशा दुईवटा दलले गर्नुभएको छ, म आग्रह गर्न चाहन्छु सहयोग मार्फत दुईवटै दलले आधा आधा सम्पत्ति बाँटौँ र आधा आधामा पार्टी अफिस बनाऊ, अनि किनकि आधा काङ्ग्रेस बाटौँ आधा एमाले बाटौँ, किनकि विद्यार्थीलाई त सबैलाई विदेशमा लखेटेकै हो र दुई दलको अहिले सरकार छ, त्यस कारणले यही मौका छ कि त्रिभुवन विश्वविद्यालयमा त्यत्रो 3300 रोपनी जग्गा छ, आधी आधी बाँटौँ र आफ्नो नाउँमा दर्ता, दलको नाउँमा दर्ता गरौँ, किनकि यो देश जनताको होइन दलको मात्र हो। तेस्रो कुरा, यो भ्रष्टाचारको मुद्दामा जुन म्याद र हद राख्ने कोसिस भइरहेछ, यो ठुला दलले 48 सालदेखि सरकार चलाएको कारणले आफूलाई चोख्नेलाई 5 वर्षको समय राखेको छ। त्यस कारणले यो भ्रष्टाचार भनेको भ्रष्टाचार हो, चाहे जहिले पनि गएर होस्, जहिले पनि थाहा होस्, थाहा यदि 50 वर्षपछि भयो भने त्यो भ्रष्टाचारको मुद्दा भ्रष्टाचारको मुद्दा हुन्छ, त्यसलाई चोख्याउनु मिल्दैन। जुन 5 वर्षको समय दिएर भ्रष्टाचारलाई चोख्याउने र भ्रष्टाचार संरक्षक देश बनाउन खोजिएको हो, त्यो देशको लागि हाम्रो आपत्ति छ कि त्यस्तो हामी बन्न दिनुहुँदैन। त्यस्तै पूर्व गृहमन्त्री रवि लामिछानेले सरकारले जबरजस्ती भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद लाद्न खोजेको भन्दै प्रतिनिधि सभाको बैठकबाट नै चर्को असन्तुष्टि व्यक्त गरेका छन्। यसै विषयलाई लिएर आफूलाई पटक पटक युवाहरूले फोन गरेको भन्दै 5 वर्षे हदम्याद कुनै पनि हालतमा स्वीकार्न नसकिने बताएका छन्। यदि कुनै व्यक्तिले भ्रष्टाचार गरेको छ भने उसलाई मृत्यु पश्चात पनि सजाय दिनुपर्छ भन्दै उनले प्रतिनिधि सभाको बैठकमै प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको ध्यानाकर्षण गराएका छन्। योभन्दा अघिल्लो पटक प्रधानमन्त्री रहेको समयमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीकै सक्रियतामा यो विधेयक संसदमा पेश गरिएको थियो। राष्ट्रिय सभाबाट पास भइसकेको विधेयक यति बेला राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन अवस्थामा रहेको छ र सांसदहरू छलफल गरिरहेका छन्। हेर्नुहोस्, रवि लामिछानेले प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीलाई यसरी गम्भीर ध्यानाकर्षण गराएका थिए। आजदेखि आजसम्म मेरो टेलिफोन कलमा लगभग 2000 बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्। एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्षे हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन् तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150 फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन, कतै भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद मान्य हुने छैन। नो इफ नो बट, हाम्रो कुरा क्लियर कट, 5 वर्षे लागु हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउन बेलासम्म 30 कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन, हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु।